नमस्कार, हाम्रो नेपालगञ्ज कार्यक्रममा हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको 15 गते र 30 गते गरी महिनामा 2 पटक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले गरेका विभिन्न गतिविधि र विकास निर्माणको योजना तथा प्राथमिकताका विषयमा वडा नम्बर 18 का वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसँग उपमहानगरपालिकाका कार्यक्रम कार्यान्वयनको पाटोलाई समेटेर कुराकानी गरेका छौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। नेपालगञ्ज उपमहानगरपालिका देशको नामबाट नामाकरण गरिएको प्राचीन सहर हो। लुम्बिनी प्रदेशको सबैभन्दा प्राचीन सहरको रूपमा परिचय बनाउन सफल नेपालगञ्ज उपमहानगरपालिका लुम्बिनी प्रदेशको मात्र नभएर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा पनि परिचित छ। यहाँ विभिन्न धार्मिक समुदायको बसोबास छ। 23 वटा वडामा विभाजन भएको नेपालगञ्ज उपमहानगरपालिकामा जनप्रतिनिधि बहाली भएर आएपछि विकासले पनि गति लिन सुरु गरेको छ। सडक कालोपत्रे, स्तरोन्नति, ग्राभेल गर्नेदेखि डुबानबाट जोगाउन नाली निर्माण गर्ने लगायतका पूर्वाधार निर्माणका कामहरू पनि तीव्र गतिमा अघि बढेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भारतको रूपैडिया नाकासँग सीमा जोडिएको छ। यो नाका हुँदै भारत तथा तेस्रो मुलुकसम्म व्यवसाय हुँदै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा हुने विकास निर्माण तथा यसले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू लुम्बिनी प्रदेशभित्र र कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशमा पनि प्रभाव पार्ने गरेको छ। सम्पूर्ण नगरवासीहरूमा नमस्कार। 2080 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म देशैभरि सञ्चालनमा रहेको व्यक्तिगत घटना दर्ता सप्ताह नेपालगञ्ज उपमहानगरपालिकामा पनि सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना घटेको 35 दिनभित्र आफ्नो स्थायी ठेगाना वा घटना घटेको स्थानको वडा कार्यालयमा गई अनिवार्य रूपमा दर्ता गराउँ। विद्यालय भर्ना गर्न, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, राहदानी बनाउन, नाबालक परिचय पत्र बनाउन, ब्याङ्कमा खाता खोल्न तथा सरकारले दिने विभिन्न सेवा सुविधा लिन व्यक्तिगत घटना दर्ता आवश्यक भएकोले नबिर्सी आजै वडा कार्यालयमा जाउँ। आफू र आफ्नो परिवारसँग सम्बन्धित वडा कार्यालयमा गएर सम्पूर्ण घटना दर्ता गराउँ। यो सप्ताहव्यापी देशैभरि सञ्चालन भइरहेको व्यक्तिगत घटना दर्तालाई सहभागी भएर व्यक्तिगत घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। यहाँहरूको सबैको सहभागिता रहनेछ भन्ने आशा गर्दै यहाँहरूलाई पुनः यो सप्ताहव्यापी व्यक्तिगत घटना दर्तामा सहभागी हुन अनुरोध गर्दछु। धन्यवाद। नेपालगञ्ज गर्मीमा अति गर्मी र जाडोमा अति जाडो हुने स्थानको रूपमा परिचित उपमहानगरपालिका हो। यहाँ गर्मीमा लु, जाडोमा शीतलहर र बर्सातमा डुबान लगायतका प्राकृतिक विपत्तिले प्रभावित बनाउने गरेको छ। नेपालगञ्ज उपमहानगरले विपदबाट जोगिन तथा क्षति न्यूनीकरणका लागि स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी विपदमा प्रयोग आउने सामग्रीहरू भण्डारण गर्नुको साथै विपदको बेलामा वितरण गर्ने गरिएको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सूचना व्यवस्थापन अधिकृत रूपन गेवाली बताउनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका सहरी बस्ती भएको र पुरानो सहर भएको कारणले गर्दाखेरि विपदमा विशेष गरेर भूकम्पीय जोखिमको हिसाबले यो नेपाल उपमहानगरपालिका अति उच्च जोखिममा रहेको विभिन्न हाम्रो यो तथ्याङ्कले देखाएको छ। विशेष गरेर नेपालगञ्जको 3 नम्बर, 7 नम्बर र अन्य क्षेत्रहरू जुन चाहिँ पुरानो बस्ती रहेको कारणले गर्दाखेरि त्यहाँ रहेका चाहिँ घरहरू जोडिएको अवस्था, त्यसै गरेर पुराना घरहरू कारणले गर्दा भूकम्पीय जोखिममा छ। त्यसै गरेर नेपालगञ्ज उपमहानगरपालिकामा यो ढल निकासको पनि पर्याप्तता नभएको कारणले गर्दाखेरि यो डुबानको समस्याहरू पनि छ। यद्यपि त्यसको लागि चाहिँ हाम्रो यो ढलहरूलाई चाहिँ सरसफाइ गर्ने कार्यहरू, त्यसै गरेर पानी बगेर जाने नालाहरूलाई चाहिँ सफाइ गर्ने कार्यहरू भइरहेको छ।
र आगलागीको घटनाहरू पनि बाँकीमा हुन्छ र विशेष गरेर यो सहरी क्षेत्रहरूमा यो विद्युतीय सर्टको कारणले गर्दाखेरि चाहिँ आगलागी घटनाहरू भएको चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसको लागि नेपाल उपमहानगरपालिका को चाहिँ दमकल सेवा एकदम प्रभावकारी ढङ्गबाट सञ्चालन भइरहेको छ। कतै आगलागी हुने बित्तिकै 3वटा दमकलहरू छन्, ती दमकलहरूले चाहिँ निभाइरहेको छ। त्यसै गरी समुदाय स्तरमा हामीले यो आगलागी जन्ने विपदबाट हुन सक्ने क्षति न्यूनीकरणको लागि समुदाय स्तरहरूमा घरायसी यो आगलागी घटनाहरू न्यूनीकरणको लागि जनचेतनामूलक गतिविधिहरू पनि सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ नेपाल उपमहानगरपालिकामा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले नियमित रूपबाट चाहिँ विपद व्यवस्थापनको पूर्व तयारीका लागि गर्नुपर्ने गतिविधिहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। नेपाल उपमहानगरपालिका पक्कै पनि यो नेपालमै सबैभन्दा बढी गर्मी हुने सहरको रूपमा चाहिँ छ। यो हामीले भन्नुभन्दा पनि यो विगतको चाहिँ जल तथा मौसम विज्ञान विभागको चाहिँ तथ्याङ्क हेर्ने भने पनि त्यो कुराहरूमा चाहिँ नेपालगञ्जको क्षेत्रमा चाहिँ एकदम उच्च गर्मी हुने, लु हुने छ र त्यसै गरेर जाडो महिनामा शीतलहर पनि अत्याधिक मात्रामा हुने छ। हामीले शीतलहर र यो लु प्रतिकार्यको लागि योजनाहरू पनि निर्माण भएको छ र विशेष गरेर विद्यालय स्तरमा त्यसै गरेर श्रमिकहरूलाई चाहिँ दिउँसोको समयमा काम नगरी अलि शीतल प्रदान हुने बिहान साँझ काम गर्नको लागि चाहिँ त्यसको लागि नीतिगत निर्णयहरू चाहिँ गर्ने गरेको छ। त्यसै गरेर जाडोमा दाउरा वितरण गर्ने, ज्येष्ठ नागरिक र सङ्कटासन्न समुदायहरूलाई चाहिँ यो न्यानो कपडाहरू वितरण गर्ने कुराहरू त्यस्ता खालका गतिविधिहरू भइरहेको छ। अनि लुबाट बच्नको लागि रेडक्रसबाट पनि सहयोगहरू प्राप्त भएको छ। एउटा लु प्रतिकार्यको एउटा कार्यक्रम सञ्चालन भएको छ, त्यसले चाहिँ जनचेतनामूलक गतिविधिहरू पनि सञ्चालन भइरहेको अवस्था चाहिँ छ। र नेपाल उपमहानगरपालिकामा यो सुपर प्रोग्राम यो सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना छ, त्यसबाट पनि विपद व्यवस्थापनका लागि जनचेतनामूलक गतिविधि र अन्य योजनाहरू निर्माण गर्ने र नेपाल उपमहानगरपालिकाले विपद पूर्व तयारी प्रतिकार योजना निर्माण गरेर पनि ती खालका गतिविधिहरूमा चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ। उपमहानगरपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ। यो केन्द्र मार्फत चाहिँ हामी विपदमा प्रयोग हुने सामग्रीहरू चाहिँ हामीले भण्डारण गरेर राखेका छौँ। हामीसित छुट्टै विपदको भण्डारण कक्ष छ, स्टोर रहेको छ, त्यहाँ चाहिँ सामग्रीहरू छन्। त्यसै गरेर यो आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत चाहिँ सबै स्थानीय तह यो हाम्रो वडा स्तरसम्मको विपद व्यवस्थापन समितिसित समन्वय गर्ने, त्यसै गरेर हामी नेपाल उपमहानगरपालिकाले निर्माण गर्नुपर्ने खास गरेर विपद पूर्व तयारी प्रतिकार योजना, त्यसै गरेर विपदको बेला यो हाम्रो व्यवसाय निरन्तरताको लागि भनेर योजना निर्माण गरेका छौँ। एकदमै राम्रो एउटा पहल पनि भएको छ नेपाल उपमहानगरपालिकाले। हामीले चाहिँ यो विपदको बेलामा क्षति हुने उच्च जोखिममा रहेका घरहरूको चाहिँ बिमा गर्नको लागि चाहिँ हामीले यो यो लाइफ इन्सुरेन्स बिमाको लागि चाहिँ कार्यविधि पनि तयार भएको छ। त्यो कार्यविधि भइसकेपछि हामीले चाहिँ उच्च जोखिममा रहेका घरहरूको बिमा पनि कार्यक्रमहरू गरेका छौँ। यावत रूपबाट चाहिँ नीति नियम बनाउने र प्रतिकार र पूर्व तयारीका लागि चाहिँ विभिन्न खालका गतिविधिहरू सञ्चालन भइरहेको छ। नेपालगञ्ज उपमहानगरले नगरमा रहेका छाडा तथा सामुदायिक कुकुरको बन्ध्याकरण गर्न सुरु गरेको छ। उपमहानगरको पशु सेवा शाखाले एनिमल नेपालसँगको सहकार्यमा करिब 200 सामुदायिक कुकुरको बन्ध्याकरण गर्न गत चैत्र 27 गतेदेखि वैशाख 2 गतेसम्म शिविर सञ्चालन गरिरहेको पशु शाखा प्राविधिक अच्युत गौतम बताउनुहुन्छ। हाम्रो यस नेपाल नगरपालिकाले विगत 3 वर्षदेखि छाडा सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्दै आइरहेको छ। यस वर्ष पनि जनसमुदायको जनगुनासो पश्चात हामीले यस कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। हाम्रो लक्ष्य 200वटा कुकुरहरूमा चाहिँ बन्ध्याकरण गर्ने लक्ष्य रहेको छ। आज 2079 12-27 गतेदेखि 80 गतेसम्म सञ्चालन हुने यस शिविर कार्यक्रममा चाहिँ आजसम्म हामीले चाहिँ 182वटा कुकुरहरूको बन्ध्याकरण गरिसकेका छौँ। अनि अब आउने दिनहरूमा पनि विरत रूपमा सञ्चालन गर्ने नै छौँ। हाम्रो यो चोकहरूमा जस्तो हिजो हामीले यता भिरकुट नगरतिर बजारहरूको एरियाहरूलाई कोर एरियाहरूलाई बनाएर कुकुरहरूको सङ्ख्या बढी भएको क्षेत्रहरूलाई चाहिँ छनौट गरेर हामीले कुकुरहरूको बन्ध्याकरण गर्ने गर्छौँ।
एनिमल नेपालको प्राविधिक सहयोग र नेपाल उपमहानगरपालिकाको आयोजनामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। नेपालगञ्ज उपमहानगरको पूर्वाधार विकासका लागि सबै जनप्रतिनिधिले प्राथमिकताका साथमा हातेमालो गर्दै अगाडि बढेको बताउनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दीपक वर्मा। उहाँले उपमहानगरको विकास निर्माणका लागि स्थानीयको लागत सहभागितामा समेत काम हुँदै आएको बताउनुभयो। उहाँले सडक बत्तीको व्यवस्था तथा डुबानबाट जोगाउनका लागि नाली निर्माण, कालोपत्रे तथा स्तरोन्नति, ग्राभेल गर्ने लगायत पूर्वाधारहरूको निर्माणको काम तीव्र गतिमा अघि बढेको बताउनुभयो। नगरपालिकाको विकास, समग्र विकासको विषयमा चाहिँ जुन यो चालु आर्थिक वर्षमा चलिरहेको छ, यसमा चाहिँ तपाईँको अब पूर्वाधार विकासलाई अहिले चाहिँ हामी तीव्रताका साथमा नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ अगाडि बढाएको छ। जस अन्तर्गत चाहिँ तपाईँको नगरपालिकाबाट लागत सहभागितामा 80-20 कार्यक्रम अन्तर्गत 1 देखि 23 वडामा चाहिँ तपाईँको ती कार्यक्रमहरू चाहिँ तपाईँको तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ तपाईँको 108 फिटे चाहिँ हनुमान मूर्ति जुन चाहिँ तपाईँको मेयर साहबको चाहिँ तपाईँको अहिलेको नगर प्रमुख हाम्रो प्रशान्त विष्ट मेयर साहबको चाहिँ तपाईँको सङ्कल्प पनि थियो, जसको चाहिँ तपाईँको अब यो प्रक्रियागत रूपमा चाहिँ तपाईँको अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ तपाईँको यो सडक बत्ती जुन धम्बोजी चोकदेखि हाम्रो चाहिँ गणेशमान चोकसम्म जुन यो स्ट्रिट लाइटहरू रोडमा लागेको छ, पुरानो सुलारहरू जुन काम नलाग्ने अवस्थामा थियो त्योलाई निकालेर यहाँदेखि चाहिँ तपाईँको धम्बोजीदेखि लिएर एयरपोर्टसम्म स्ट्रिट लाइट चाहिँ लगाउने भनेर त्यो रोडको बिच भागमा रहेको ग्रिन बेल्टमा त्यो चाहिँ खाल्डरहरू खनिरहेछ, त्यसको काम चाहिँ अगाडि बढिसकेको अवस्था रहेको छ। त्यसै गरी प्रदेश सरकारबाट चाहिँ तपाईँको आएको चाहिँ बजेटबाट 7वटा विद्यालय, मदरसा लगायतमा चाहिँ तपाईँको यो टेन्डर सम्झौता भइसकेको छ। भोलि चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको पाटेश्वरी विद्यालयमा चाहिँ तपाईँको अब मेयर साहबबाट चाहिँ शिलान्यास हुने त्यो प्रक्रिया व्यवस्थापन समितिले अगाडि बढाएको छ। अब भोलि ठेकदारको टिम सबै चाहिँ त्यो अगाडि हुन्छ। त्यसै गरी चाहिँ तपाईँको टुलटेक र ताल जुन गएको पनि कार्यकालमा मेयर साहबले त्यसलाई गएको मेयर कार्यकालमा हाम्रो डाक्टर धवल शमशेर राणा मेयर साहबले जुन अगाडि बढाउनु भयो थियो, त्यसलाई हाल पनि चाहिँ त्यसमा वाल बाउन्ड्रीको चाहिँ काम अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ तपाईँको अब यो नेपालगञ्जमा बर्खायाम आउन लाग्यो। बर्खायाम आइसके पश्चात चाहिँ हजुरको नेपालगञ्ज डुबान हुने अवस्था र ती डुबानलाई चाहिँ मध्यनजर गर्दै अहिले चाहिँ तपाईँको यो भेरी प्राविधिक शिक्षालयदेखि जुन तपाईँको यो बिलासपुर हुँदै र वडा नम्बर 17 हुँदै जुन नाला चाहिँ तपाईँको गएको छ, त्यो नाला चाहिँ दुन्द्रा नाला चाहिँ त्यो सरसफाइ चाहिँ कहिले नभएको, धेरै वर्ष अगाडि चाहिँ तपाईँको त्यो पुरै जाम थियो, त्यसको सरसफाइ एकदम अहिले पानी नबग्ने अवस्था थियो, पुरै जाम थियो, त्यसको चाहिँ सरसफाइ काम तीव्र रूपमा अगाडि बढ्छ। त्यसपछि चाहिँ तपाईँको दोस्रो चरणमा नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको चाहिँ अन्य चाहिँ जुन ठुला नालाहरू छ, जस्तै त्यो बागेश्वरी मन्दिर बसपारक हुँदै आउने बागेश्वरी मन्दिर वडा नम्बर 4 र 2 अनि यसरी आउने त्यो नाला चाहिँ सरसफाइमा जाने हो। त्यसै गरी अन्य चाहिँ नालाहरू सरसफाइ हुने हो। यस्तै चाहिँ तपाईँको अब पूर्वाधारकै उसमा हेर्दाखेरि भने अब यो वार्ड नम्बर 19 बसदेवपुर, जसमा चाहिँ तपाईँको यो पूर्वाधार विकास अन्तर्गत नै चाहिँ तपाईँको 5.5 करोडको ठेक्कामा अस्पताल चाहिँ तपाईँको कालोपत्रे नाला, पक्की नाला चाहिँ तपाईँको त्यो निर्माण सुरुवात भइसकेको छ। त्यसै गरी चाहिँ तपाईँको अब यो नेपालगञ्ज उपमहानगरपालिकामा विभिन्न धार्मिक संस्थाहरू, जस्तो धार्मिक चाहिँ मठ मन्दिर, मस्जिद, मदरसा, मस्जिदहरू चाहिँ त्यसमा पनि नगरपालिकाबाट चाहिँ तपाईँको काम चलिरहेको छ। त्यसै क्रममा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका भित्र रहेको यो हाम्रो शक्तिपीठ बागेश्वरी माता शक्तिपीठमा यो जुङ्गेश्वर महादेवमा चाहिँ तपाईँको जुन जाने ऊ थियो, पर्खाल थियो कि जुन जाने चाहिँ तपाईँको हाम्रो पुल थियो, त्यसको चाहिँ त्यसलाई पुनः निर्माणको चाहिँ त्यो प्रक्रिया अगाडि बढिसकेको अवस्था रहेको छ। त्यसै गरी चाहिँ तपाईँको वडा नम्बर 21 मा रहेको यो कान्जी हाउस, त्यो कान्जी हाउसमा पनि चाहिँ तपाईँको यो सानो वडा नम्बर 21 मा यो पुनः चाहिँ त्यो कान्जी हाउस चाहिँ तपाईँको निर्माण प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी चाहिँ तपाईँको यो मनिकापुर वडामा चाहिँ तपाईँको रु 1 करोडको लागतमा सडकको काम चाहिँ चलिरहेको छ, कालोपत्रेको, यो नगरपालिकाबाट नै हो। यो सँगसँगै चाहिँ तपाईँको 1 देखि 23 वडामा नगरपालिकाबाट पाएको बजेट सिलिङबाट 1 देखि 23 वडाका वडाध्यक्षहरूले
त्यो बजेटबाट चाहिँ तपाईँको यो विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छन्। साथसाथै शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको पनि यो विद्यालय भवन निर्माणको काम यो प्रदेश सरकारबाट अरू अन्य नगरपालिकाको स्रोतबाट पनि चाहिँ तपाईँको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी चाहिँ तपाईँको अब स्वास्थ्य चौकीको चाहिँ नियमित कार्यक्रमहरू जुन छ त्यो स्वास्थ्य चौकीको पनि काम चलिरहेको छ। अब यो चाहिँ तपाईँको अब कामको स्पिड चाहिँ बल्ल चाहिँ समातेको छ नगरपालिकाले। अन्य थुप्रै चाहिँ कुराहरू नेपालगञ्ज उपमहानगरपालिकाकै बजेटबाट चाहिँ तपाईँको चलिरहेको अवस्था रहेको छ। त्यसै गरी चाहिँ तपाईँको अब नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18मा पनि सङ्घीय सरकारबाट थुप्रै बजेट चाहिँ आएको हुँदा त्यहाँ चाहिँ सङ्घीय सरकारबाटै ठेक्का लागेर चाहिँ तपाईँको थुप्रै कामहरू निर्माण सम्पन्न भइसकेको छ। र चाहिँ तपाईँको गएको आर्थिक वर्षमा थुप्रै चाहिँ तपाईँको यो सङ्घ र प्रदेशको सम्पूरकबाट जुन ठेक्का लागेको थियो तर चाहिँ काम महँगाइले गर्दा ठेकेदारहरूले काम नगरेको अवस्था थियो। देशभरिमै आन्दोलन गरेर त्यो काम ठप्प गरेको अवस्था थियो। त्यसमा नेपालगञ्ज उपमहानगरपालिकाले त्यसै ठेक्कालाई निरन्तरता दिई नेपालगञ्ज उपमहानगरपालिकाको बजेटबाट ती कामहरू पनि चाहिँ विभिन्न वडाहरूमा चाहिँ सम्पन्न गरेको छ। यही कुराहरू चाहिँ तपाईँको नेपालगञ्ज नगरपालिकाले चाहिँ अहिले गरिरहेको छ। साथसाथै चाहिँ तपाईँको वडा अन्तर्गत र नगरपालिका अन्तर्गतका थुप्रै योजनाहरू अहिले चाहिँ तपाईँको जस्तै पूर्वाधार विकास भइगयो, शिक्षाको भइगयो, स्वास्थ्यको भइगयो, जुन चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढिसकेको छ। कतिपय चाहिँ सम्झौता भइसकेको निर्माण सुरुवात नभएको त्यो पनि केही दिनमा चाहिँ सुरुवात हुने भन्ने कुरामा जानकारी गराउन चाहन्छु। वडा अध्यक्ष वर्माले नेपालगञ्ज वडा नम्बर 18मा भौतिक पूर्वाधारको विकासले तीव्र गति लिएको दावी गर्नुभयो। सडक कालोपत्रे, नाली निर्माण र ग्राभेल मात्र नभई टोलको विकासका लागि विभिन्न विद्यालयमा भौतिक पूर्वाधार निर्माणका कामहरू गरिरहेको दावी गर्नुभयो। वार्ड नम्बर 18मा हामीले पूर्वाधार सँगसँगै यसपटक चाहिँ हामीले शिक्षा र स्वास्थ्यमा पनि जोड दिनुपर्छ भनेर हाम्रो टिम, म लगायत मेरो सदस्यहरू र त्यहाँका चाहिँ अरू पार्टीका चाहिँ हाम्रो पार्टीका चाहिँ अग्रजहरू र अरू पार्टीका चाहिँ साथीहरूसँग पनि सरसल्लाह लिएर कसरी यो वडालाई चाहिँ अझ योभन्दा पनि राम्रो र नमुना बनाउन सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। जस अन्तर्गत चाहिँ तपाईँको यो वार्ड नम्बर 18मा रहेको यो मात्र चाहिँ मावि विद्यालय, त्यसमा चाहिँ यही आर्थिक वर्षमा यो भवन निर्माण हामीले चाहिँ भवन निर्माण सम्पन्न गरिसकेका छौँ। त्यो भवनबाट आउने आम्दानीबाट चाहिँ तपाईँको निजी स्रोतमा चाहिँ शिक्षा राखेर विद्यार्थीहरूको पठन पाठन र चाहिँ तपाईँको उच्च क्वालिटीयुक्त चाहिँ तपाईँको शिक्षा विद्यार्थीहरूले पाउन् भनेर चाहिँ हामीले त्यो निर्माण चाहिँ गरेर हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी चाहिँ तपाईँको वडा नम्बर 18मा रहेको अन्य जुन विद्यालयहरू थियो र त्यो मावि विद्यालयमा पनि चाहिँ पुनः रु 39 लाख रुपियाँ हामीले बजेट विनियोजित गरेका छौँ। त्यो पनि प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी हजुरको पाटेश्वरी प्राइभेट विद्यालयमा प्रदेश सरकारबाट हाम्रो नगरपालिकाको प्रमुख हाम्रो मेयर साहबको सहयोगमा चाहिँ तपाईँको पाटेश्वरी प्राइभेटमा अब भोलि त्यसको शिलान्यास हुँदै नै छ। त्यसै गरी चाहिँ तपाईँको स्वास्थ्यतिर चाहिँ हामीले फेरि स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने भनेर स्वास्थ्य चौकीभित्र रहेका चाहिँ पूर्वाधारका कुराहरू, त्यहाँका शौचालयका कुराहरू भयो, त्यहाँका वाल बाउन्ड्रीहरू पुरानो भइसकेको छ र त्यहाँ चाहिँ तपाईँको इन्भर्टर जसले गर्दा मेडिसिन बिग्रिने अवस्था थियो, त्यहाँका बेडहरू र त्यहीँभित्र चाहिँ तपाईँको सेवाग्राही स्वास्थ्य चौकीबाट लिने सेवाग्राहीको लागि प्रतीक्षालय निर्माणको पनि हामीले प्रक्रिया वडा नम्बर 18ले अगाडि बढाएको छ। र पूर्वाधारको विकासमा यो वर्ष पनि चाहिँ तपाईँको 2वटा चाहिँ तपाईँको कालोपत्रे सडक चाहिँ हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। एउटाको लम्बाइ हजुरको 2 किलोमिटर भन्दा अनि बढी नै थियो। त्यसै गरी अर्को भाटबटेनीको छेउमा रहेको चाहिँ श्रीनगरमा 270 मिटर अस्फाल्ट कालोपत्रे त्यहाँ पनि हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। 2-3वटा पिसिसी सडकहरू 2-3वटा टोलमा हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी केही टोलहरूमा यो आरसिसी नालासहित माटो पटाएर ग्राभलिङ गरेर त्यसलाई रोलरले फिल्डिङ गरेर त्यो हामी काम सम्पन्न गरेर लगायत चाहिँ तपाईँको 11-12वटा चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अझ चाहिँ कतिपय काम जारी छ र अहिले चाहिँ तपाईँको नेपाल देशको अवस्था अलि जटिल भएको हुँदा अर्थ मन्त्रालयबाट कतिपय योजनाहरूमा सम्झौता नगरेको योजनाहरू पूर्व स्वीकृति गर्न चाहिँ अगाडि नबढाउनु भनेर परिपत्र आएको हुँदा त्यो चाहिँ स्वीकृति खुलाउनको लागि हाम्रो प्रयास जारी छ। यो चाहिँ तपाईँको भयो। त्यसपछि चाहिँ तपाईँ सिपमूलक कुराहरू र यो आर्थिक वर्षमा चाहिँ हामीले कृषिलाई विशेष महत्त्व दिएका छौँ। यो वडा नम्बर 18 भित्र रहेको कृषि क्षेत्रमा चाहिँ वडा कार्यालयमा चाहिँ तपाईँको त्यहाँका कृषकहरूलाई सिँचाइको लागि होस् भनेर चाहिँ हामीले गएको कार्यकालमा अर्थ मन्त्रालयबाट रु 35 लाख रुपियाँको बजेट
हामीले विनियोजित गराएका छौँ र त्यसबाट चाहिँ तपाईँको अब कति चाहिँ तपाईँको बोरिङहरू लाग्न सक्छ कृषकहरूको लागि। अब नगरपालिकाको इन्जिनियर साहबहरूले चाहिँ त्यसको इस्टिमेट गरेर इस्टिमेट निकाल्दै हुनुहुन्छ। त्यसपछि त्यसलाई त्यो अगाडि त्यसमा चाहिँ प्रक्रिया अगाडि बढ्छ। लगायत चाहिँ तपाईँको अरू अन्य क्षेत्रमा पनि चाहिँ वडा नम्बर 18 ले थुप्रै कामहरू गरिरहेको छ यो आर्थिक वर्षमा। नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले उपमहानगरपालिकाको विकास भन्ने बित्तिकै पूर्वाधार मात्र देखिने भएको बताउँदै लक्षित वर्गको क्षमता विकास, सिफारिस, विपद व्यवस्थापन, गुनासो सुनवाईमा काम नदेखिने तर ठूलो संख्यामा काम हुने भए पनि पूर्वाधारमा मात्र विकास खोजिनु राम्रो नभएको बताउनुभयो। उहाँले सडक तथा पूर्वाधार निर्माणमा केन्द्र सरकार र प्रदेश सरकारले समेत काम गर्दै आएको स्मरण गराउँदै विपद व्यवस्थापन, फोहोर व्यवस्थापन, सामाजिक सुरक्षा तथा दमकल सञ्चालनका लागि उपमहानगरले मात्रै आफ्नो लगानी गरेको उल्लेख गर्नुभयो। नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत रिजालका अनुसार नेपालगञ्ज उपमहानगरको पुँजीगत खर्च हेर्दा निराशाजनक रहेको छ। पुँजीगत खर्चतर्फ जम्मा 27% भएको छ भने ओभरहेड खर्च 55% र चालु खर्च 57% को हाराहारीमा रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो वर्षका लागि सञ्चालनमा रहेका विकास योजनाको फर्च्योट असारमा मात्र गर्ने परिपाटीलाई अन्त्य गर्ने उद्देश्यका साथ काम गर्दै आएको उहाँको भनाइ छ। नगरपालिका भन्ने बित्तिकै आम बुझाइ हामी पूर्वाधारतिर मात्रै फोकस हुन्छौँ होइन, तर अब हामी पूर्वाधारका अलावा नियमित सेवा प्रवाह, सिफारिस, गुनासो व्यवस्थापन लगायतका विषयहरू, त्यस्तै सामाजिक सुरक्षा अनि लक्षित वर्गहरूका क्षमता विकास र विपद व्यवस्थापन लगायत अन्य क्रस कटिङ इस्युहरूमा स्थानीय तहको मुख्य भूमिका हुन्छ है। तर आम बुझाइ हामी खालि पूर्वाधार विकास मात्रै हुन्छौँ। कुनै टिपिकल पूर्वाधारका लागि सङ्घीय अथवा प्रदेशका तब स्पेसिफिक कार्यालयहरू पनि रहन्छन्। कतिपय नगरपालिकाले नहेरी नहुने विषयहरूमा हामी मुख्य प्राथमिक फोकस हुनुपर्छ। जस्तो अब सरसफाइ व्यवस्थापन, सोलिड वेस्ट म्यानेजमेन्ट हेर्ने अर्को कुनै निकाय नभएको सिलसिलामा नगरपालिका नै मुख्य सोल एजेन्सी हो होइन। त्यसमा हामीले हेरेनौँ भने हेर्ने अर्को युनिट हुँदैन होइन। अन्त त सडक निर्माणमा त सङ्घीय पनि छ, प्रदेश पनि छ, अब हामी पालिका पनि छौँ। यद्यपि तिनवटाका सरकारका अन्तर सम्बन्धबाट सबै क्रियाकलापहरू सम्पन्न हुने हो। र विपद व्यवस्थापनमा दमकलकै कुरा गरौँ हामी होइन, दमकल अन्य एजेन्सी छैन। दमकल भनेको नगरपालिका स्पेसिफिक हो। त्यसैले यी पूर्व तयारीदेखि लिएर प्रतिकार्यसम्मका कुराहरूमा नगरपालिका मोर स्पेसिफिक हुनुपर्छ। र सामाजिक सुरक्षा, क्षमता विकासका कुराहरू, सामाजिक सुरक्षा भत्ता मात्रै हामी वार्षिक 40 करोड बाँड्छौँ होइन। त्यसका लागि इन्स्टिट्युसनल मेकानिजमदेखि लिएर सिस्टम डेभलपदेखि लिएर होइन, त्यसलाई चाहिँ टाइमली निकास लिएर टाइमली खर्च गर्ने, त्यसलाई नियमित गराउने प्रकारको जुन दायित्व नगरपालिकासँग रहन्छ त्यो कुरामा कमै मान्छेबाट मात्रै सोधनी हुन्छ होइन। हामी अलमोस्ट विकास पूर्वाधारतिर मात्रै फोकस हुन्छौँ। यद्यपि रनिङ इयरमा हामीले यी मैले भनेका प्राइम फोकसका अलावा सङ्घीय तथा प्रदेश सरकारहरूबाट सशक्त तथा निःशर्त रूपमा प्रत्याशित भइआएका जस्तै अब शिक्षा स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू जुन सशर्तमा छ, सोही बमोजिम र अन्य प्रदेश तथा सङ्घीय सम्पर्क अनुदानहरूबाट सञ्चालन हुने योजनाहरू, नगरपालिकाको आफ्नै स्रोतबाट सञ्चालन हुने योजनाहरू खास गरी हामीले नगरपालिकाबाट, वडा कार्यालयहरूबाट र कुनै चाहिँ साझेदार संस्थाहरूबाट समेत कार्यान्वयन गरिरहेको अवस्था छ। र पुँजीगत खर्चको अहिलेसम्मको प्रतिशत हेर्दा हामी अलिकति निराशाजनक नै भन्नुपर्छ। एकदमै अराउन्ड 27%, 27% को हाराहारीमा मात्र छ खर्च भने। ओभरअल खर्च 55% र त्यसमा चाहिँ नै अलिकति चालु खर्चको भोल्युम पनि 56-57% को हाराहारी छ। र यो वर्ष हामीले आफ्ना जुन तोकिएका क्रियाकलापहरू असारमा भिडभाड नहुने गरी त्योभन्दा पहिले नै सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले लागेका छौँ। तर यो सबै कुराहरू ठ्याक्क भने जस्तो विभिन्न भनौँ न साउन भदौ असोज वर्षात आदि इत्यादि, त्यसपछि चाडबाड चिसो आदि इत्यादि गर्दाखेरि ठेक्का व्यवस्थापन गर्नुपर्ने विषयहरू त हामी सबै ठेक्का व्यवस्थापन भइसकेका छौँ। त यो त अलिकति वर्किङ कल्चरदेखि लिएर इन्भाइरोमेन्टको कारणले भनौँ न, लोकल इन्भाइरोमेन्टको कारणले पनि कहिलेकाहीँ डिस्टर्ब हुँदो रहेछ। र एउटै योजना हामी 15 ठाउँमा गर्छौँ, त्यो 15 ठाउँमध्ये चाहिँ नै अनि हजुरको 60 ठाउँ जतिमा विवाद भएपछि ती विवाद व्यवस्थापनका इस्युले केही हदसम्म ढिला भए पनि त्यो हाम्रो जुन आम जनगुनासो एउटा असारे विकास भन्नेबाट हामी मुक्त हुने लाइनमा छौँ। यो वर्ष कति सक्छौँ, तर कमिङ इयर हामीले गर्दाखेरि अलिकति थोरै कमिङ इयरको प्राथमिकताहरूमा अब तिनवटाका सरकारको उपयुक्त प्रकारको संयोजन, रोल एन्ड रेस्पोन्सिबिलिटी सेयरिङ मुख्य हो।
यसलाई हामीले आफ्नो ढङ्गमा आइसोलेसनमा हिँडेर हामी कोही पनि गन्तव्यमा पुग्न सक्दैनौँ। संविधानको स्पिरिट पनि हाम्रो चाहिँ तिनै तहका सरकारको सहकार्य होस् भन्ने हुन्छ र यसलाई अलिकति हामी यसपालि गर्न खोजेको हाम्रो प्लानिङभन्दा पहिले अब सङ्घीय मान्यज्यूहरू, प्रदेश मान्यज्यू तथा सङ्घीय तथा प्रदेश कार्यालयहरूसँग एक लेभलको चाहिँ संयोजन बैठक गरेर एउटा समन्वयकारी बैठक जस्तो गरेर हामी अगाडि बढ्छौँ र खास गरी अलिकति लोकल्ली हामीले प्लान निर्माण गर्ने र कार्यान्वयन गर्ने सिलसिलामा पोलिसीगत अलिकति क्लियरेन्स, चाहे पोलिटिकल लेभल होस्, चाहे कार्यान्वयन गर्ने ब्युरोक्रेसी होस्, चाहे चाहिँ त्यसमा सहकार्य गर्ने अन्य सरकारवालाहरू सबैको चाहिँ एउटा नीतिगत रूपमा अस्पष्टता रहन जेसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हामी बिच रहेका नीतिगत अस्पष्टताहरूलाई सरकारका सहकार्य गर्ने अन्य सहकार र सरकारवालाहरूको चाहिँ सरकार र सरकारवालाहरूको भूमिका उपयुक्त प्रकारको भूमिका र जिम्मेवारी पहिचान गरेर उहाँहरूको चाहिँ एउटा जुन कामका लागि जुन निकाय उपयुक्त हुन्छ सोही निकायलाई परिचालन गर्ने ढङ्गले प्लान गर्न सक्यो भने हामी अलिकति सक्सेस हुन सक्छौँ। र खास गरी कमिङ इयरमा अलिकति हाम्रो विगतदेखि नै अलिकति यो डुबान हुने हुनाले अब देख्दा सानो काम तर त्यसले ठुलो भूमिका निर्वाह गर्ने खास गरी नाली सरसफाइमा अलिकति हामी फोकस दिइरहेका छौँ। नतिजा कस्तो आउँछ त्यसका लागि त भर्खै गर्नुपर्ने हुन्छ होइन। विगतमा हाम्रा अग्रजहरूले निर्माण गर्नुभएका हाम्रा पूर्वजहरूले बनाउनु भएका संरचनाहरूलाई पनि अलिकति सही ढङ्गले हामीले म्यानेज गर्न सकेनौँ कि भनेर अहिले इन्टेन्सिभली खास गरी यो दोधारादेखि लिएर धेरै टेक्निकल पछाडिसम्मका र यो बागेश्वरीसम्मको चाहिँ यो मेन नालालाई चाहिँ अहिले हामीले सरसफाइमा फोकस दिइरहेका छौँ। नेपालगञ्ज उपमहानगरले शिक्षा, स्वास्थ्य तथा सामाजिक सद्भावको कुरालाई अत्यन्त महत्त्वका साथ लिएर यहाँको विकासका लागि सबैको रचनात्मक सहयोगको अपेक्षा गरेको छ। सबैजनामा नमस्ते, अस्सलाम वालेकुम। सम्पूर्ण नगरवासीमा 2080 साल वैशाख 1 देखि 7 गतेसम्म देशैभरि सञ्चालन आएको व्यक्तिगत घटना दर्ता सप्ताह नेपालगञ्ज महानगरपालिका पनि सञ्चालन भइरहेको छ। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना घटेको 35 दिनभित्रै आफ्नो अस्थायी ठेगाना वा घटना घटेको स्थानको वडा कार्यालय गई अनिवार्य रूपमा दर्ता गराउँ। विद्यालय भर्ना गर्न, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, राहदानी बनाउन, नाबालक परिचय पत्र बनाउन, बैंकमा खाता खोल्न तथा सरकारले दिने अन्य सेवा सुविधा लिन व्यक्तिगत घटना दर्ता आवश्यक भएकाले नबिर्सी आजै वडा कार्यालय जाउँ, आफू र आफ्नो परिवारसँग सम्बन्धित सम्पूर्ण घटना दर्ता गराउँ। व्यक्तिगत घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। साथै खास मुस्लिम समुदायको चलिरहेको रमजानको शुभकामना र अझै नयाँ वर्ष 2080 को पनि शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 78@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिटका तर्फबाट नयाँ वर्ष 2080 को अवसरमा हाम्रा दर्शक, शुभचिन्तक सबैमा शुभकामना अर्पण गर्दै नयाँ वर्षले सबैको शुभ होस्। नमस्कार।